Bhanu Parajuli 007 presents Scouting Videos First Aid Bandages Part 8 प्राथमिक उपचार पट्टीहरू भाग 8 Hi, Namaste. Amazing scouts and awesome scouters, we are back again with another tutorial video on scouting first aid bandages. Part 8 नमस्कार सम्पूर्ण स्काउट्स तथा स्काउटरजीहरू, आज हामी फेरि अर्को भिडियो ल्याएको छौँ। यहाँसम्म छ स्काउटिङमा भएका फर्स्ट एड ब्यान्डेजेस बारे भाग 8 आशा छ यो भिडियो यहाँलाई मनपर्नेछ र स्काउट्समा साझेदारी गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। होप यु विल शेयर दिस भिडियो among your scouts. Thank you for your subscription, views, likes, shares, comments over dozens of videos in the channel. यहाँको सहयोग साथ प्रत्येक भिडियोजहरू च्यानलमा भएकालाई माया दिएर यहाँसम्म पुर्याइदिनु भएको छ। यहाँ सम्पूर्णलाई र प्रत्येकलाई मुरी धन्यवाद टक्राउन चाहन्छु। Let's go and enjoy the scouting videos on first aid bandages. जाऊ अब first aid bandages scouting मा के हुन् र कसरी बाँध्नु भन्ने बारे यहाँ समक्ष प्रस्तुत गर्न गएको छु। जाऊ अब स्काउटिङ मा भएका प्राथमिक उपचार पट्टी बारे भिडियो जानकारी यहाँलाई दिन गइरहेका छु। सिकाऊ र साझेदारी गरौँ। Have a wonderful day. यहाँको दिन शुभ रहोस्। जय स्काउटिङ, जय नेपाल। Hi, I bring you educational information on first aid bandages in scouting. Today we will discover about bandages and method of tying part 8 through video tutorial presented on Scouting with Bhanu Parajuli. नमस्कार, म यहाँलाई आज स्काउटिङमा प्राथमिक उपचार पट्टीहरू बारे प्रस्तुत गर्दैछु। आज हामी विभिन्न पट्टीहरू र बाँध्ने विधि भाग 8 विषय सम्बन्धी ज्ञानको जानकारी भिडियो ट्युटोरियल मार्फत स्काउटिङ विथ भानु पराजुलीमा प्रस्तुत गर्दैछु। How to tie tags of triangular bandage. कसरी बाँध्ने त्रिकोण पट्टी का प्रकार है। Triangular bandage. A first aid kit, the most important particle is triangular bandage. Is the large and triangular pieces of cloth material. The triangular bandage has 4 parts, that is 1.2 ends and 1 base. The triangular bandage has 2 sides, about 1 meter long each, and a base of 1.4 meters. त्रिकोण पट्टी प्राथमिक उपचार सामग्रीमा सबैभन्दा महत्त्वपूर्ण सामग्री भनेकै त्रिकोण पट्टी हो। यो एउटा ठुलो र त्रिकोण आकार भएको कपडा सामग्री हो। त्रिकोण पट्टीका 4 भागहरू हुन्छन्। एक भाग बिन्दु, 2 भागहरू किनाराहरू र एक भाग आधार पिण्ड। त्रिकोण पट्टीका आधार पिण्ड भाग 1.4 मिटर र बिन्दुदेखि 2 किनाराहरूसम्मको प्रत्येक भाग 1 मिटर लामो हुनेछ। ट्रायंगुलर बैंडेज त्रिकोण पट्टी। डी नी बैंडेज घ घोड़ा पट्टी। How to tie knee bandage.
कसरी बाँध्ने घुँडा पट्टी। D. Knee bandage tying method. Step 1, Step 2, Step 3, Step 4. घ घुँडा पट्टी बाँध्ने विधि। चरण 1, चरण 2, चरण 3, चरण 4। D. Knee bandage tying method. Help the casualty to sit on a sitting place nearby. घ घुँडा पट्टी बाँध्ने विधि। घाइते व्यक्तिलाई नजिकैको बस्ने स्थानमा बस्न सहयोग गर्नुहोस्। D. Knee bandage tying method. Step 1. Note: first aid must be done on the wound before applying the bandage. Stand in front of the casualty. Use a triangular bandage as a whole cloth. घ घुँडा पट्टी बाँध्ने विधि। चरण 1, घाइतेको अगाडि उभिनुहोस्। नोट: पट्टी बाँध्नु अघि घाउमा प्राथमिक उपचार गर्नुहोस्। त्रिकोण पट्टीको कपडा भाग पुरै प्रयोग गरिन्छ। D. Knee bandage tying method. Step 2. Lay the base of the bandage below the wound. Place the point of the bandage towards hip or waist. Make a narrow hem folding along the base. घ घुँडा पट्टी बाँध्ने विधि। चरण 2, त्रिकोण पट्टीको आधारपिण्ड भागलाई घाउभन्दा मुनि मिलाएर राख्ने। त्रिकोण पट्टीको बिन्दु भागलाई घाइते भागको कमरतर्फ सिधा राख्ने। त्रिकोण पट्टीको आधारपिण्ड भागको अलिकति भाग भित्रीतर्फ मोड्ने। D. Knee bandage tying method. Step 3. Take the two ends of the bandage toward the back of the knee and crisscross it. Bring back the two ends at the front of the knee. घ घुँडा पट्टी बाँध्ने विधि। चरण 3, त्रिकोण पट्टीको दुई किनारालाई कुइनोतिर पछाडि लैजानुहोस् र क्रिसक्रस गर्नुहोस्। त्रिकोण पट्टीको दुई किनारालाई कुइनो पछाडिबाट अगाडि ल्याउनुहोस्। D. Knee bandage tying method. Step 4. Use the two ends of the bandage to tie, or if not, at the center above the knee. घ घुँडा पट्टी बाँध्ने विधि। चरण 4, अन्तिममा घाउभन्दा अलिकति माथि, घुँडाभन्दा माथि मध्य भागमा पट्टीको दुई किनाराको सहायताले डक्टरी गाँठो बाँधी पट्टीलाई पुरा गर्नुहोस्। D. Knee bandage tying method. Step 5. Flip the point of the bandage toward the base of the bandage. Secure it with a safety pin. घ घुँडा पट्टी बाँध्ने विधि। चरण 5, कम्बरतिर फर्केको पट्टीको बिन्दु भागलाई पट्टीको आधारपिण्ड भागतिर लानुहोस्। होप्सियोले पट्टीको बिन्दु भागलाई आधारपिण्ड भागमा सुरक्षित गर्नुहोस्।